नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ, म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। राष्ट्रपति सभापति रवि लामिछाने पक्राउको विरोधमा देशका विभिन्न शहरमा प्रदर्शन, सरकारले निर्दोषलाई पक्रेर वास्तविक दोषीलाई मुक्ति दिएको नेता कार्यकर्ताको आरोप। माओवादी घटक पार्टीहरूको एकतालाई चाँडै टुङ्गोमा पुर्याउने माओवादी केन्द्राध्यक्ष दाहालको घोषणा, 84 64 फर्काउने नेकपा महासचिव विप्लवको भनाई। संकटग्रस्त क्षेत्र घोषित 71 स्थानीय तहमा राहत पुनर्स्थापना र पुननिर्माणका लागि सरकारले बजेट छुट्याइयो, 43 करोड रुपियाँ पठाउने निर्णय। इजरायली प्रधानमन्त्री नेतान्याहुको निजी निवास नजिकै लेबनानको हिजबुल्लाहद्वारा ड्रोन आक्रमण, विस्फोटबाट क्षति भएको विवरण नआएको इजरायली पक्षले बनाए। र साफ महिला फुटबल च्याम्पियनसिपमा दुई नेपाली खेलाडी घाइते, इतिहासमै पहिलो पटक भुटानसँग बराबरी, बाँकी खेल गुमाउने सम्भावना छ। सगरमाथा समाचार विस्तारमा। पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको छ। राजनैतिक पूर्वाग्रहका आधारमा रविलाई पक्राउ गरेको भन्दै रासोपाले शनिबार माइतीघरमा नाराबाजीसहित विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले वर्तमान सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दिए, दोषीलाई च्याप्ने, निर्दोषलाई न्याक्ने, आइम विथ रवि लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। त्यसक्रममा रासोपा नेता शिशिर खनालले पार्टी सभापतिलाई पक्रेर सरकारले घृणित राजनीतिक क्रियाकलाप गरेको आरोप लगाउनुभयो। राज्य शक्तिको स्रोतको दोहन गर्नेहरूले डराएर रवि लामिछानेलाई गलत आरोप लगाएर जबरजस्ती पक्राउ गरेको उहाँले बताउनुभयो। उहाँले सहकारी छानबिन समितिले नै रविलाई निर्दोष किटान गर्दा पनि पक्राउ गर्ने र वास्तविक रूपमा ठगी गर्ने अन्य दलका नेताहरूलाई उन्मुक्ति दिने काम भएकाले सडक आन्दोलन गर्नु परेको जिकिर गर्नुभयो। लेखा समितिका सभापति ऋषि केस पोखरेलमाथि लागेको छ। जो मान्छेले सरकारले गरेको भ्रष्टाचारमाथि नियमन गर्नुपर्ने हो त्यो मान्छे माथि नै सहकारी ठगीको आरोप लागेको छ। तर उहाँहरूमाथि पक्राउपुर्जी जारी गर्यो त्यो सरकारले। तर जसले चाहिँ जसलाई संसदीय छानबिन समितिले नै प्रमाण भेटेन भनेको छ उहाँलाई बन्दी बनाएको छ आजको अवस्थामा। त्यसको प्रतिरोध हुनुपर्छ किनभने यो राजनीतिक रूपमा गरिएको षड्यन्त्र हो। आफ्नो सत्ता बचाउन, आफ्नो कुर्सी बचाउन आज तत्कालीन रूपमा र भोलि पनि बस्ला भन्ने आशामा गरेको यो अन्यायपूर्ण कदमको हामी सडकबाट विरोध गर्छौँ। सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि लामिछानेलाई शुक्रबार जिल्ला अदालत कास्कीको अनुमति लिएर काठमाडौँबाट पक्राउ गरिएको थियो। त्यस लगतै रासोपा आन्दोलित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि पोखरामा निरन्तर प्रदर्शन भइरहेको छ। शुक्रबार काठमाडौँमा पक्राउ गरेर पोखरा लगिएपछि रासोपाका नेता तथा कार्यकर्ताले निरन्तर प्रदर्शन गरेका हुन्। सभापति लामिछाने पक्राउको विरोधमा रासोपाले पोखरामा विरोध सभा समेत आयोजना गरेको थियो। त्यसअघि रासोपाका नेता तथा कार्यकर्ताले पोखराका विभिन्न स्थानमा विरोध र्यालीको आयोजना गरेका थिए। प्रदर्शनकारीहरूले नागरिक प्रतिशोध बन्द गरेर लगायतका सरकार विरोधी चर्का नारा लगाएका थिए। शुक्रबार राति लामिछानेलाई पक्राउ गरी शनिबार पोखरा ल्याए लगतै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य परीक्षण गरिएको थियो। लामिछानेलाई शनिबार बिहान करिब 2:45 जिल्ला प्रहरी कार्यालय कास्कीमा लगिएको थियो। लामिछानेलाई आइतबार अदालतमा पेश गर्ने प्रहरीले जनाएको छ। सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि लामिछानेलाई शुक्रबार काठमाडौँ स्थित रासोपा केन्द्रीय कार्यालयबाट पक्राउ गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई राजनैतिक प्रतिशोध राखेर पक्राउ गरेको भन्दै प्रदर्शन गरेको छ। शनिबार स्वतन्त्र पार्टीको आह्वानमा काठमाडौँ पोखरासहित देशका विभिन्न सहरमा प्रदर्शन गरिएको हो। तर जानकारहरूले भने लामो अनुसन्धानपछि रवि लामिछानेले पक्राउ परेको भन्दै सडक प्रदर्शन गर्नुको औचित्य नभएको बताउँछन्। यस्तोमा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई कस्तो कारवाही हुन्छ भन्ने आम चासोको विषय बनेको छ।
अमृत ढकाल रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी का सभापति रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रह साधेर पक्राउ गरिएको भन्दै काठमाडौँको पोखरामा प्रदर्शन भएको छ। शुक्रबार राति रवि लामिछानेलाई पार्टी कार्यालय वनस्थलीबाट पक्राउ गरेर कास्की प्रहरीको हिरासतमा राखिएपछि स्वतन्त्र पार्टीको आह्वानमा शनिबार काठमाडौँको पोखरामा प्रदर्शन भएको हो। स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले शनिबार पोखराको मानव अधिकार चोक र काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका विरुद्धमा नाराबाजी गरेका थिए। पार्टीभित्र ठूला भ्रष्टाचारीहरूलाई संरक्षण गरेर आफ्ना सभापतिलाई नियोजित रूपमा फसाउन खोजिएको भन्दै उनीहरूले प्ले कार्ड सहित सत्तारूढ दलका विरुद्धमा चर्को नाराबाजी गरेका थिए। स्वतन्त्र पार्टीका नेताहरूले काठमाडौँ र पोखरा बाहेक देशका विभिन्न ठाउँमा बैठक बसेर रवि लामिछानेको पक्राउको भत्सना गरेका छन्। शुक्रबार राति पक्राउ परेका रवि लामिछानेलाई शनिबार बिहान 3 बजे स्थल मार्ग हुँदै पोखरा पुर्याइएको थियो, तर रातभर स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले ठाउँ ठाउँमा विरोध प्रदर्शन गरेका थिए। अदालतले जारी गरेको पक्राउ पुर्जीलाई सम्मान गर्दै रवि लामिछानेले प्रहरीलाई हातमा हत्कडी लगाउन दिएका थिए, तर शनिबारदेखि भने स्वतन्त्र पार्टीले पोखरा र काठमाडौँ सहित देशका मुख्य सहरहरूमा आह्वान गरेको प्रदर्शनले कतै स्वतन्त्र पार्टीले अदालतको आदेशलाई समेत चुनौती दिन खोजेको त होइन भन्ने प्रश्न उठेको छ। अन्य नेता काङ्ग्रेसका उपसभापतिलाई लागेको छ त्योभन्दा सङ्गीन आरोप, लेखा समितिका सभापति ऋषि केस पोखरेलमाथि लागेको छ, जो मान्छेले सरकारले गरेको भ्रष्टाचारमाथि नियमन गर्नुपर्ने हो त्यो मान्छे माथि नै सहकारी ठगीको आरोप लागेको छ, तर उहाँहरूमाथि पक्राउ पुर्जी जारी गर्यो त्यो सरकारले, तर जसले चाहिँ जसलाई संसदीय छानबिन समितिले नै प्रमाण भेटेन भनेको छ उहाँलाई बन्दी बनाएको छ आजको अवस्थामा, त्यसको प्रतिरोध हुनुपर्छ किनभने यो राजनीतिक रूपमा गरिएको षड्यन्त्र हो। आफ्नो सत्ता बचाउन, आफ्नो कुर्सी बचाउन आज तत्कालीन रूपमा र भोलि पनि बस्ला भन्ने आशामा गरेको यो अन्यायपूर्ण कदमको हामी सडकबाट विरोध गर्छौँ। रवि लामिछानेको समर्थनमा शनिबार ठुलो संख्यामा समर्थकहरू सडकमा उत्रिएका छन्। रवि लामिछाने रिहा नहुने बेलासम्म यो प्रदर्शन जारी रहने समर्थकको विश्वास छ, तर जानकारहरूले पनि यो भिडको कुनै औचित्य नरहेको बताउँछन्। रवि लामिछाने लामो अनुसन्धानपछि पक्राउ परेको भन्दै सडकमा भिड देखाएर अदालतले प्रभावित गर्न नहुने कानुनविदको भनाइ छ। सहकारीको रकम दुरुपयोग गरेको प्रमाणित भइसकेको भन्दै प्रहरीले अब रवि लामिछानेलाई संगठित अपराधको मुद्दा चलाउने तयारीमा छ। यस्तोमा पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले कस्तो कारवाही हुन्छ भन्ने आम चासोको विषय बनेको छ। रवि लामिछाने विरुद्ध संगठित अपराधको मुद्दा चले पनि उनको सांसद पद तत्काल भने बहाल रहने भएको छ। उनलाई चाहिँ अब सहकारी को ऐनको दफा 122 को कसुर भन्ने देखिन्छ प्राइमरी फेसी रूपमा, त्यसपछि त्यसमा 124 अनुसार यदि 10 करोड भन्दा बढी को रकम अवचलन भएको छ भने 8 वर्ष कैदको कुरा कानुनमा बन्दोबस्त गरिएको छ, तर उहाँलाई अब सङ्गठित अपराध पनि जोडिएकोले त्यो स्थापित हो भने फेरि त्यसमा 150 हुने बन्दोबस्त छ, र त्यति मात्र होइन यसमा चाहिँ मल्टिपल क्राइमहरू अरू विभिन्न किसिमका अपराधहरू पनि देखिन्छन्, सम्पत्ति शोधीकरणको कुरो पनि छ, अब कृत्यको कुरा पनि छ, अब धेरै किसिमको अपराधहरू जोडिएकोले अब यो कुन कुन ठहर हुन्छ कसरी के हुन्छ यो ट्रायल प्रोसेस कसरी अगाडि बढ्छ त्यो हामीले हेर्नुपर्ने हुन्छ, तर अब एउटा यदि कसुर स्थापित भयो भने अब कुन कुन कसुर स्थापित हुन्छ के हुन्छ सहकारीमै 8 वर्ष सङ्गठित अपराधमा अर्को 150 गर्दाखेरि चाहिँ के हुने अब त्यही अनुसार हामी तपाईँ बुझौँ। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार पोखराको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्ण लक्ष्मी र वीरगन्जको सानो पाइला सहकारीबाट 65 करोड रकम गोर्खा मिडियामा अपचलन भएको निष्कर्षपछि तत्कालीन गोर्खा मिडिया नेटवर्कको प्रबन्धक निर्देशकको हैसियतमा रवि लामिछाने पक्राउ परेका हुन्। सरकारले राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउन खोजेको आशंकापछि अहिले विपक्षी दलहरू झस्किएका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा, राष्ट्रपा लगायतका दलहरू नेताहरूबीच असन्तुष्टि चुनिरहेको छ। उनीहरू विद्रोहको तयारीमा छन्, तर राजनैतिक दल सम्बन्धी ऐन अहिले निष्क्रिय भएको अवस्थामा सत्तारूढ दल कंग्रेस र एमाले मिलेर दल विभाजन सम्बन्धी सजिलो ऐन अध्यादेश मार्फत ल्याउने कसरतमा रहेका छन्। ऐन बनेको अवस्थामा साना राजनैतिक दलहरू
सकिनुको विकल्प नरहेको विश्लेषण हुने गरेको छ। यशोदा भण्डारीको रिपोर्ट। सरकारले राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउन खोजेको आशंकापछि अहिले विपक्षी दलहरू झस्किएका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा, रासोपा लगायतका दलमा नेताहरूबीच चर्को असन्तुष्टि चुलिएको छ। असन्तुष्ट पक्ष पार्टीभित्र विद्रोहको तयारीमा छन्। माओवादी सरकारबाट बाहिरिएसँगै त्यसभित्रको जनार्दन शर्मा, वर्षमान पुन लगायतको समूह नेतृत्वप्रति सन्तुष्ट छैन। पार्टीका उपमहासचिव समेत रहेका जनार्दन शर्मा अध्यक्ष दाहाल नेतृत्वबाट पन्छिनुपर्ने माग राख्दै आएका छन्। यता एकीकृत समाजवादीका किसान श्रेष्ठ, प्रेम आले, धनबहादुर बुढा, अमरबहादुर थापा लगायतका केही आधा दर्जन जति सांसद पार्टी परित्याग गरेर एमालेमा जान खुट्टो उचालेर बसेका छन्। यद्यपि राजनीतिक दल सम्बन्धी ऐन अहिले निष्क्रिय रहेको तथा सांसदले नै पार्टी छाड्दा कानूनी झमेला आउन सक्ने हुँदा दल विभाजन सम्बन्धी सजिलो अध्यादेश ल्याउन एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको मुख ताकेर बसेका छन्। ओलीले माधव नेपालको साथ छोडेर आउनेलाई उचित जिम्मेवारी दिने समेत बताएको नेताहरूको दावी छ। त्यस्तै रवि लामिछाने नेतृत्वको राष्ट्रवा पनि रवि पक्राउ परेसँगै अब पार्टी तीन फ्याक हुने एमाले नेताहरूले किटान गरिसकेका छन्। रासोपाका आदि सांसद काङ्ग्रेस, कोही एमाले र बाँकी कार्यकर्ता बालेनतिर लाग्ने एमालेका नेताहरूको दावी छ। रविजीको पार्टी विभाजित भएर एउटा टुक्रो बालेनतिर काङ्ग्रेसतिर, एउटा टुक्रो एमालेतिर आउने र सांसद भन्दा बाहेकका जुन लहरको पछि लाग्ने चाहिँ स्टनबाजीको पछि लाग्ने एउटा टिम चाहिँ बालन जाने एउटा स्थिति पनि देख्छु र रविजीको पार्टी चाहिँ सक्यो मनोविज्ञानको हिसाबले तिन फ्याक हुनेर सक्यो काङ्ग्रेस एमाले र बालनतिर चाहिँ नि जोडिन जान्छ कि भन्ने लाग्छ मलाई चाहिँ एउटा अनुमान। तपाईँले भने पुग्छ अब महादेव नेपालको पार्टी त चक्राचुरे होला, त्यो त्यसो हुँदा 90% एमालेमा आउने हो, त्यो रामकुमार झाँक्रीहरू कहिले आउँछ? 80-90% एमालेमा फर्किने, 20% माओवादीतिर जाने स्थिति बन्ला त्यहाँ। 80% एमालेमा, 20% माओवादी जाला। माधव नेपाल कहाँ जान्छ? माधव नेपाल त सिबी मैनालीको सेकेन्ड रूप भर भला नि। राजेन्द्र लिङ्गे नेतृत्वको राप्रपामा समेत महामन्त्री धवल शमशेरलाई संगठन विभागको प्रमुखबाट हटाएसँगै अध्यक्ष लिङ्गेन र शमशेरको राजनैतिक ट्युनिङ मिलेको अवस्था छैन। विपक्षीमा धकेलिएका दलहरूभित्र आन्तरिक कलह चुलिएको बेला प्रधानमन्त्री ओली पार्टी फुटाउन कम्तीमा 5 सांसद चाहिने गरी दल विभाजनको अध्यादेश ल्याउने छलफलमा छन्। सत्तारूढ दल काङ्ग्रेस र एमाले मिलेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारीमा देखिँदा विपक्षी दलहरूको छटपटी बढेको हो। विपक्षी दलहरूको यसै सम्बन्धी शुक्रबार बैठक समेत बसेको थियो। यद्यपि विपक्षी दलहरू भने साना दललाई कमजोर बनाउन टुक्राउन अध्यादेश ल्याए त्यसको विरोध गर्ने बताएका छन्। परम्परागत रूपले भन्दै आइरहेको मल्टिपार्टी डेमोक्रेसीको पक्षमा छैन, प्लुरालिजमको पक्षमा देखिँदैन होइन, अब मल्टिपार्टी डेमोक्रेसीको पक्षमा देखिँदैन, उहाँहरू पनि त्यसबाट एक स्टेप पछाडि ब्याक भएको देखिन्छ। त्यसो भएको हुनाले चाहिँ अब उहाँहरू निश्चित रूपले घोषित रूपले प्लुरालिजमको कुराको बारेमा, मल्टिपार्टी डेमोक्रेसीको बारेमा आदि कुराको बारेमा हामी अस्वीकार गर्छौँ भनेर त भनेका त छैनन् होइन, सोझो अर्थमा भनेका त छैनन्। तर अब पश्चिमाहरूले अगाडि सारेको द्वैत इजम, द्वैतवादमा त उहाँहरू पनि पुग्नुभयो त चाहिँ होइन, द्विदलीय प्रणालीमा त उहाँहरू पनि पुग्नुभयो चाहिँ। द्विदलीय प्रणालीमा सुरुदेखि नै लभिङ क्याम्पेन त एमालेको हो, एमाले गर्दै आइरहेको हो। रात दिन पद खोज्ने, पद पाएन भने अर्कोतिर लाग्ने प्रवृत्तिको विकास भएको छ। त त्यसरी गर्दैमा यो पार्टी सकिँदैन। अब आम रूपमा जनताको बिचमा पार्टी स्थापित भइसकेको छ र स्थापित पार्टीलाई त्यसरी कसैले लडको भरमा, चुट्कीको भरमा, दुई चारजना जाँदैमा, थ्रेट गर्दैमा, हामी त गयौँ देख हेर है भन्दैमा यो पार्टी सकिनेवाला पनि छैन, पार्टी सिद्धिँदैन पनि। बरु त्यहाँ जहाँ उहाँहरू जानुभयो त्यहाँ पनि उहाँको हैसियत के हुन्छ हामी पनि हेरिराखेका छौँ। जसरी 10 भाइहरूले सडकमा सारा पार्टीलाई ल्याएर आए, ती 10 भाइहरूको अभिगत के छ हामीले त्यहाँ पनि बुझिरहेका छौँ र त्यो कुरा बुझ्नलाई म उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। प्रधानमन्त्री ओलीले संसद अधिवेशन समेत बन्द भएको बेला दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन जोडबल गरे पनि काङ्ग्रेस त्यसको पक्षमा नरहेको नेताहरूको भनाइ छ। प्रधानमन्त्री ओली साना दल टुक्राएर आफ्नो पक्षमा ल्याउने र संसदको ठूलो दल बनेर सरकारको नेतृत्व गरिराख्ने रणनीतिमा छन्। राजनैतिक विश्लेषकहरू समेत प्रधानमन्त्री ओली साना राजनैतिक दलहरू सकाएर मुलुकलाई दुई दलीय प्रणालीमा लैजाने उद्देश्यमा रहेको बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 3 महिना पुगेको छ। सरकारको काम कार्यवाही मूल्याङ्कन गर्न अझै 100 दिन पुगेको छ। तर सरकारको आयुका बारेमा भने विभिन्न अड्कलबाजी शुरू भइसकेको छ। सरकारको काम
काम कार्यवाहीलाई लिएर सत्तारूढ दलभित्र मतभेद शुरू भएका बेला शुक्रबार बसेको विपक्षी दलहरूको बैठकले सरकारको भविष्यका बारेमा थप प्रश्न उठाइदिएको छ। अमृत छकालको रिपोर्ट। सत्तारूढ गठबन्धनभित्र सरकारको कार्यशैलीप्रति देखिएको मतभेद प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार सम्झाइरहने आफ्नो कार्यकालको आयुका बीच शुक्रबार बसेको प्रतिपक्षी दलहरूको संयुक्त बैठकले तरङ्ग पैदा गरेको छ। शुक्रबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आह्वान गरेको प्रतिपक्षी दलको बैठकमा सत्ता साझेदार दल लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर समेत सहभागी भएपछि विभिन्न अड्कलबाजी शुरू भएको हो। मैले गर्न सकिनँ भने छोड्नुपर्छ, जस्तो तपाईँ यहाँ कार्यक्रम चलाइराख्नु भएको छ, यदि उत्कृष्ट भएन, यदि लेभल मेन्टेन भएन भने छोडिदिएर त्यो भनेको मोरल कुरा हो, एउटा जिम्मेवार पनि कुरा हो। देशको प्रधानमन्त्री बन्ने र देशलाई लिड गर्ने भन्दा नि उल्टो दिशा जान थालेपछि कि त तपाईँले सम्हाल्नुहोस् कि त छोड्नुहोस्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको ग्रिन सिग्नलमै महन्त ठाकुर विपक्षी दलको बैठकमा सहभागी भएको कतिपयको अनुमान छ। तर लोकतान्त्रिक समाजवादी पार्टीले भने पुष्पकमल दाहालले शीर्ष नेताहरूबीच चिया खाने कार्यक्रम तय भएको भन्दै आफ्ना अध्यक्षलाई विपक्षी दलको बैठकमा सहभागी गराएको भन्दै आपत्ति जनाएको छ। खैर बाहिर जस्तो देखिए पनि सत्तारूढ गठबन्धनभित्र अविश्वास बढ्दै जाँदा कतिपयले सरकार नै परिवर्तन हुने हो कि भन्ने आशंका समेत व्यक्त गर्न थालेका छन्। शुक्रबार पुष्पकमल दाहालले आह्वान गरेको बैठकमा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, प्रभु शाह नेतृत्वको आम जनता पार्टी लगायतका विपक्षी दलहरू सहभागी भएका थिए, जसमा उनीहरूले सरकार जनसरकारका विषयमा गम्भीर नभएको भन्दै उसलाई दबाबमा राख्ने निर्णय गरेका थिए। पहिला सरकारको पनि गर्ने, राष्ट्रपतिको पनि गर्ने, सभामुखको पनि गर्ने, तर अब त्यसमा पनि उहाँहरूले त्यो पहिला जस्तै अलिकति अधिनायकवादबाट त्यो राज्य दुरुपयोग गरेर पेल्ने नै जस्तो भयो भने चाहिँ हामीले अलिक गम्भीर तरिकाले चाहिँ विशेष अधिवेशनको माग गर्ने, विशेष अधिवेशन तत्काल किन नगर्ने भन्ने त्यहाँ सल्लाह भन्दा राज्यको व्यवहारहरू बढ्ने र चाडबाडको बेला भएकोले गर्दा कन्सिडर चाहिँ हामीले गरेका छौँ। त्यसले गर्दा एउटा एकदम राम्रो सुसंस्कृत तरिकाको राजनीतिक अभ्यास भएको छ, जुन पहल यो पालि राष्ट्रपतिले गरे तापनि प्रमुख प्रतिपक्षीय दल पनि जिम्मेवार भएर चाहिँ यसलाई आज सबैलाई बैठक बोलाएको छ। बैठकमा सरकारले अध्यादेश ल्याएर साना दलहरूलाई फुटाउन खोजेको विषयलाई समेत विपक्षी दलहरूले गम्भीर रूपमा छलफल गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर सत्तारूढ दलभित्र दूरी बढ्दै गएका बेला कतै रवि लामिछानेको पक्राउको विषयले नयाँ राजनीतिक समीकरण बन्ने त होइन भन्ने संशय पनि व्यक्त हुन थालेको छ। यद्यपि सत्तारूढ दल नेकपा एमालेका नेताहरूले भने पुष्पकमल दाहालले सत्ता छोड्नु पर्दाको छटपटी कहिले विपक्षी दलका नेताहरूलाई भेला गर्ने त कहिले सरकारका विरुद्धमा भ्रम फैलाउने खेलमा पोखिरहेको भन्दै अहिलेको समीकरण सात बुधे सहमति भन्दा दायाँ बायाँ नहुने दावी गर्छन्। प्रचण्डको सत्ता छोड्नु पर्दाको पीडा हो, प्रचण्ड र उहाँका आसेपासी जो चाहिँ भविष्यमा मन्त्री खानको लागि जुङ्गा मुठारेका राजन दाहालदेखि विविध साथीहरू जो छन् उनीहरू सत्ता छोडेको जो भोग्रामा परेको माछा जस्तो हालत देख्छु म, र प्रचण्डलाई नेकपा बनाएर यत्रो ठुलो पार्टीको अध्यक्ष बनाएर भावी प्रधानमन्त्री बनाउनेसम्मको अभियानमा हाम्रो अध्यक्ष लाग्नुभयो, उहाँले पटक पटक धोका दिनुभयो। अघिल्लो समीकरणमा पनि प्रचण्डलाई पहिलो पटक प्रधानमन्त्री बनाउने र दोस्रो खण्डमा हाम्रो अध्यक्ष प्रधानमन्त्री बन्ने सहमति थियो, उहाँले चाहिँ नि एकदम धोका दिएर एमाले फेरि लात हान्ने खालका डिजाइन गरिएको कुरा पत्ता लगाएपछि एमाले काँसको बिचमा एउटा नयाँ खालको समीकरण बन्यो। त्यस पछाडि एउटा सत्ता छोड्नु पर्दाको पीडा उहाँहरूमा देखिएको छ। प्रधानमन्त्री ओलीले बारम्बार समयमै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गरे अभिव्यक्तिलाई काङ्ग्रेसीहरूले शङ्काको दृष्टिले हेर्ने गरेका छन्। प्रधानमन्त्री ओलीले आफ्नो सरकार ढल्ने सङ्केत पाएपछि कार्यकर्ता थुम्थिम्याउन यस्तो अभिव्यक्ति दिएको हुन सक्ने कतिपयको अनुमान छ। अर्को यस्तै अभिव्यक्ति दिएर दुई वर्षसम्म काङ्ग्रेस भुलाउने र सत्ता हस्तान्तरण गर्ने बेला कम्युनिस्ट एकताको नाममा फेरि वामपन्थीहरूको तर्फबाट ओलीले प्रधानमन्त्रीलाई निरन्तरता दिन खोजेको रूपमा काङ्ग्रेसीहरूले लिएका छन्। विपक्षी दलहरू नयाँ सरकार बनाउने प्रयासमा राखेका बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवालले ओलीको बोलीलाई कसरी हेरेका छन् भन्ने कुराले ओलीको सत्ताको आयुलाई निर्धारण गर्ने देखिन्छ। माओवादी कंग्रेसको सत्ता सहकार्य भएकै समयमा एमाले कंग्रेस समीकरणको वकालत गर्दै आएका कंग्रेस नेता शेखर कोइराला अहिले सन्तुष्ट देखिँदैनन्। कंग्रेस नेता कोइराला आफ्नै पार्टी समेत संलग्न सरकारले 100 दिन पनि पूरा नगर्दै चर्को असन्तुष्टि व्यक्त गर्न थालेका छन्। सरकारले 100 दिन पार नगर्दै कंग्रेस नेता कोइरालाले असन्तुष्टि व्यक्त गरे पनि समीकरण तलमाथि पार्ने संख्या उनीसँग छैन। यद्यपि प्रतिपक्षी दलका नेताहरूसँगको उनको निरन्तर भेटघाट लगायतले भने राजनैतिक अर्थ राख्ने जानकारहरूको तर्क छ। एक रिपोर्ट।
सय दिनलाई हनीमुन अवधिका रूपमा लिएर अरूले पनि शङ्काको सुविधा दिने राजनैतिक प्रचलन छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहयात्रा सुरु भएको 100 दिन कटेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेको 3 महिना पुगेको छ। तर माओवादी काङ्ग्रेसको सत्ता सहकार्य भएकै समयमा एमाले काङ्ग्रेस समीकरणको वकालत गर्दै आएका काङ्ग्रेस नेता शेखर कोइराला अहिले सन्तुष्ट देखिँदैनन्। काङ्ग्रेस नेता कोइराला आफ्नै पार्टी समेत संलग्न सरकारले 100 दिन पनि पूरा नगर्दै चर्को सन्तुष्टि व्यक्त गर्न थालेका छन्। अनेक शंका उपशंका बीच कोइराला भने अन्य कारण नभएर प्रधानमन्त्री ओलीका केही कार्य शैलीगत विषयप्रति मात्र आफ्नो असन्तुष्टि रहेको बताउने गरेका छन्। केही समय पहिले बालाटारमा सर्वदलीय बैठक राखेर उपसभामुख इन्दिरा राणालाई हटाउन गरिएको निर्णयप्रति पनि कोइरालाको आपत्ति नै थियो। संसदमा राणा विरूद्धको प्रस्ताव दर्ता गर्न काङ्ग्रेस र एमालेका मुख्य सचेतकहरूले हस्ताक्षर संकलन गरिरहेको दिन कोइराला पार्टी सभापति शेरबहादुर देउवा र इतर समूहका नेताहरू असन्तुष्टि जनाउ दिएर आँखा उपचारका लागि सिङ्गापुर हिँडेका थिए। तर पूर्वको सिङ्गापुर जान उनले पश्चिम दिल्लीको बाटो लिएका थिए। सत्ता गठबन्धनमा काङ्ग्रेस र एमालेसँगै अशोक राई नेतृत्वको जसपा, महन्त ठाकुर नेतृत्वको लोसपा र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी पनि छन्। सत्तामा रहेका सबै दलको सांसद संख्या जोड्दा पनि 2/3 पुग्दैन। तर अपुग 2-3 सांसद पुर्याउन सरकारलाई समस्या थिएन। मधेसमा सत्ता सहकार्य गरेको जनमत वा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल मध्ये एउटा दलले समर्थन गर्दा सहजै 2/3 पुग्थ्यो। कोइरालाकै असन्तुष्टिले प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवा उक्त निर्णय पुग्न हच्किएको राजनीतिका जानकारहरूको भनाइ छ। माओवादीसँग सहकार्य गरेकी बेलादेखि सरकारको स्थिरता र विकासका लागि काङ्ग्रेसले एमालेसँग समीकरण गर्नुपर्ने पक्षमा कोइराला थिए। 1.5 वर्ष अघि एमाले सरकार छाडेपछि काङ्ग्रेस माओवादी सत्ता सहकारीमा रहेका बेला कोइरालाकै योजनामा कोशी प्रदेश सरकार गठनमा विद्रोह गरिएको थियो। संघ र अरू सबै प्रदेशमा माओवादीसँगको गठबन्धनमा सरकार बन्दा कोशी प्रदेशमा एमालेको समर्थनमा काङ्ग्रेसका केदार कार्की मुख्यमन्त्री बनेका थिए। कार्की कोइरालाका विश्वास पात्र हुन्। त्यति बेलादेखि नै कोइरालाले प्रतिनिधि सभाको संसदीय दलमा बहुमत जुटाउने कसरतमा रहेको काङ्ग्रेस वृत्तमा चर्चा छ। बहुमत सांसद आफ्नो पक्षमा नदेखिएपछि नै देउवालाई विस्थापित गर्ने योजनाबाट कोइराला पछि हटेका थिए। माओवादीले गत फागुनमा काङ्ग्रेस छाडेर एमालेसँग सत्ता समीकरण बनाएको थियो। त्यस समीकरणले 4 महिना पार नगर्दै गत असारमा काङ्ग्रेस एमालेको सत्ता सहकार्य सुरु भयो। आफैले चाहे अनुसारको समीकरण बने पनि नयाँ सरकारले 100 दिन पार नगर्दै काङ्ग्रेस नेता कोइरालामा छटपटी देखिन थालेको छ। ओली सरकारप्रति भारतले अनुदार व्यवहार देखाइरहेको अवस्थामा कोइराला लाभ लिन प्रयासमा भित्रभित्रै लागिरहेको कतिपय जानकारहरूको तर्क छ। काङ्ग्रेस र एमालेबीच गत असार 17 भएको 7 बुँदे सहमतिमा ओलीले 2 वर्ष र बाँकी अवधि देउवाले सरकारको नेतृत्व लिने उल्लेख छ। सहमति कार्यान्वयन भए 83 असारपछि काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री बन्छन्। त्यति नै बेला काङ्ग्रेसको 15 महाधिवेशन पनि हुनेछ। देउवाले आफू प्रधानमन्त्री भएपछि मात्रै महाधिवेशन गराउन चाहेका छन्। राज्य शक्तिको प्रभाव र दबाव कति पर्छ भन्ने बुझेका कोइरालाले देउवालाई प्रधानमन्त्री हुन रोक्न चाहन्छन्। त्यसैले आफूले चाहेकै स्थानमा सत्ता राजनीति पुग्दा समेत कोइरालाको बेचैनी बढेको हुन सक्ने अधिकांशको बुझाइ छ। सरकार तलमाथि पार्न सक्ने संख्या उनीसँग नरहे पनि उनको असन्तुष्टि प्रतिपक्षहरूको सत्ता उन्मुख हुने सोच अनि छिमेकीहरूको प्रभाव कायमै रहे सत्ता समीकरणमा संकट भने नआउला भन्न सकिने अवस्था नरहेको राजनीतिका जानकारहरूको बुझाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी घटक पार्टीहरूको एकतालाई चाँडै टुङ्गोमा पुर्याउने बताउनु भएको छ। माओवादी केन्द्रले चितवनको भरतपुर 13 मावेपत्ता योग्दा डण्डपाँडी न्युपान स्मृति भवन निर्माणार्थ आयोजना गरेको वृहत जनसांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले विभिन्न भङ्गालोमा रहेका माओवादीहरू एकताबद्ध हुँदै समाजवादी क्रान्तिको तयारीमा लाग्नुपर्ने बेला आएको र चाँडै माओवादी घटकहरू एक हुने बताउनु भएको हो। अध्यक्ष दाहालले आम जनतालाई एकताबद्ध गराउँदै समाजवादी क्रान्ति पूरा गर्ने बताउनुभयो। उहाँले 84 लाई 64 फर्काउने संकल्पमा सबैले साथ दिनुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले गणतान्त्रिक व्यवस्थालाई अझ सुदृढ गर्दै जनताको जीवनमा परिवर्तन ल्याउनु नै शहीदहरूप्रति चासो साँचो श्रद्धाञ्जली हुने बताउनुभयो। विप्लवजीलाई धन्यवाद भन्न चाहन्छु र मैले नेतृत्वको हैसियतले आफ्नो ठाउँबाट गर्नुपर्ने सबै काम 84 लाई 64 फर्काउनको लागि गर्ने संकल्प मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा
मैले घोषणा गरिसकेको छु एउटा नयाँ मोड नेपाली क्रान्तिको इतिहासमा नयाँ मोड दिने गरी अगाडि बढ्ने संकल्प मैले गरिसकेको छु तपाईहरुले सुनिसक्नु भएको छ। त्यस्तै नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादी एकताबद्ध भए 64 साल दोहोरिने बताउनुभयो। जनताको जीवन बदल्ने अभिभार अब माओवादीले मात्रै पूरा गर्न सक्ने उल्लेख गर्दै त्यसका लागि क्रान्तिकारीहरूको एकता आवश्यक रहेको उहाँले बताउनुभयो। 47 साल जन्माउने यथास्थितिको व्यवस्थापनको अवस्था बदल्ने संविधान पुरा भयो यो कुरा केही सही होइन हामीले बुझिराख्नु पर्छ। माओवादी केन्द्रको उपमहासचिव जनार्दन शर्मा प्रभाकरले जनयुक्तको जगमा जनतन्त्रको एजेन्डा पूरा भएको उल्लेख गर्दै अब जनजीविकाको सवाललाई गम्भीरतापूर्वक अघि बढाउनु पर्ने बताउनुभयो। सगरमाथा समाचारमा पाल भएको छ विश्रामको विश्रामपछि संकटग्रस्त क्षेत्र घोषित 71 स्थानीय तहमा राहत पुनर्स्थापना र पुनर्निर्माणका लागि सरकारले बजेट छुट्यायो 43 करोड रुपियाँ पठाउने निर्णय। इजरायली प्रधानमन्त्री नेतान्याहुको निजी निवास नजिकै लेबनानको हिजबुल्लाहद्वारा ड्रोन आक्रमण विस्फोटबाट क्षति भएको विवरण नआएको इजरायली पक्ष बनायो। प्रसाफ महिला फुटबल च्याम्पियनसिपमा दुई नेपाली खेलाडी घाइते इतिहासमै पहिलोपटक भुटानसँग बराबरी बाँकी खेल कुम्बाउने सम्भावना उच्च। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषित 71 स्थानीय तहमा राहत पुनर्स्थापना र पुनर्निर्माणका लागि 43 करोड रुपियाँ पठाउने निर्णय गरेको छ। शुक्रबार राति सम्पन्न मन्त्री परिषदको बैठकले विपद सङ्कटग्रस्त स्थानीय तहलाई तत्काल 50 लाखदेखि 1 करोड रुपियाँसम्म अनुदान पठाउन रकम निकासाको निर्णय गरेको हो। त्यस्तै बैठकले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्ति गर्नका लागि पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन गरेको छ। मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्यको नियुक्तिको लागि सिफारिस गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्री ओम प्रकाश मिश्रको अध्यक्षतामा सिफारिस समिति गठन गर्ने निर्णय गरेको छ एउटा होइन। सिफारिस समितिको सदस्यमा राष्ट्रिय मानवाधिकार आयोगको सदस्य वा आयोगले तोकेको सदस्य एकजना, सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल, डाक्टर अर्जुन कुमार कार्की, स्टेला तामाङ र वरिष्ठ अधिवक्ता खम्बहादुर खाती सदस्य रहेका छन्। अब सिफारिस समितिले आयोगको पदाधिकारीमा नियुक्तिका लागि व्यक्तिको नाम सिफारिस गर्ने र त्यसपछि सरकारले उक्त सिफारिसका आधारमा दुवै आयोगमा पदाधिकारी नियुक्त गर्नेछ। उच्च स्तरीय चिनिया टोली काठमाडौँ आइपुगेको छ। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका सदस्यहरूको टोली शनिबार काठमाडौँ आइपुगेको हो। चिनिया टोलीलाई एमाले नेता राजेन्द्र गौतम सहितका नेताहरूले त्रिभुवन विमानस्थलमा स्वागत गरेका थिए। आइतबार काठमाडौँमा हुने चीन नेपाल सम्बन्ध ट्रान्स हिमालय कोअपरेसन सम्बन्धी कार्यक्रममा सहभागी हुन उच्च स्तरीय चिनिया टोली नेपाल आएको हो। उक्त कार्यक्रममा बिआरआईको कार्यान्वयन र बिआरआईसँग सम्बद्ध परियोजनाबारे उनीहरूले धारणा राख्ने बताइएको छ। चिनिया टोलीले विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि भेटवार्ता गर्ने बुझिएको छ। पार्टी कमजोर बन्दै गएपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कम्युनिष्ट दलहरूलाई असन्तुष्ट रहेका नेताहरूलाई पार्टीमा प्रवेश गराएर संगठन बलियो बनाउने उद्देश्यमा छन्। एमालेभित्र जिम्मेवारी नपाएका भीम रावल, एमालेबाट टाढिएका वामदेव गौतमलाई पार्टीमा भित्र्याउने गृह कार्यमा उनी छन्। साथै विप्लव नेतृत्वको नेकपा र माओवादीभित्र समेत असन्तुष्ट रहेका नेताहरूलाई पार्टीमा ल्याउने प्रयासमा अध्यक्ष नेपाल देखिन्छन्। पार्टीका राम
कुमारी झाँक्री, प्रेम आले, किसान श्रेष्ठ लगायतले पार्टी छोड्ने तयारी गर्दा दक्ष नेपालले कम्युनिस्ट दलका असन्तुष्ट पक्षलाई पार्टीमा ल्याउने जोडबलमा लागेका छन्। पार्टी कमजोर बन्दै गएपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव हुला नेपाल कम्युनिष्ट दलहरूमा असन्तुष्ट रहेका नेताहरूलाई पार्टीमा प्रवेश गराएर संगठन बलियो बनाउने उद्देश्यमा छन्। नेकपा एमालेभित्र जिम्मेवारी नपाएका भीम रावल, एमालेबाट टाढिएका वामदेव गौतमलाई पार्टीमा भित्राउने गृह कार्यमा हुनेछन्। उनीहरूबीच यसबारे छलफल समेत भएको छ। नेता रावल तत्काल एकीकृत समाजवादीमा जान सकारात्मक नदेखिए पनि अर्का कम्युनिष्ट नेता वामदेव गौतम भने विचार मिले पार्टीमा जान तमतयार अवस्थामा छन्। पार्टीमा रहेका रामकुमारी झाँक्री, प्रेम आले, किसान श्रेष्ठ लगायतले पार्टी छोड्ने तयारी गर्दा अध्यक्ष नेपालले भने अन्य कम्युनिष्ट दलका असन्तुष्ट पक्षलाई पार्टीमा ल्याउने जोडबलमा लागेका हुन्। केही केही ठाउँमा पार्टीमा आउने थुप्रै नेताहरू पनि छन्। अहिले पनि पार्टीका कतिपय नेताहरू जस्तै हाम्रै पार्टीका पूर्व उपाध्यक्ष वामदेव गौतम लगायतका तमाम नेताहरू आउने जस्तो तयारी पनि छ। तर यता पनि सबै वातावरण मिलाउन अलिकति उचित सम्मान उचित दिने कुराहरूमा पनि अहिले मैले सबैको नाम त भन्नु भएन, वामदेव गौतमको नाम लिएँ। त्यसबाहेक तमाम नेता अरू पनि नेताहरू अब जो नेताहरूले काम जिम्मेवारी नपाएर एक खालको निष्क्रिय जीवन बिताउनु पर्ने अवस्थाका नेताहरू पनि हुनुहुन्छ र ती सबै नेताहरू समाजवादीमा आउने चरण पनि होला। त्यति मात्र होइन, अध्यक्ष नेपाल नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा र माओवादीभित्र समेत अध्यक्ष पुष्पकमल दाहालसँग असन्तुष्ट रहेका नेताहरूलाई पार्टीमा ल्याउने प्रयासमा देखिन्छन्। बिहिबार माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा र एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालबीच भेटवार्ता भएको थियो। पार्टी एकताको विषयमा दुई नेताबीच छलफल भएको हो। त्यसको केही दिन अघि एकीकृत समाजवादीका महासचिव भूषाल र नेकपाका महासचिव विप्लव बीच कपिलवस्तुमा भेट भएको थियो। माओवादीभित्र अध्यक्ष पुष्पकमल दाहाललाई हटाउन लागि परेका उपमहासचिव जनार्दन शर्माको विप्लव र घनश्यामसँगको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। केही चिजहरू चाहिँ एउटा प्रक्रियाबाट समय नभइकन चाहिँ नपुराउँदा रहेछ जस्तो लाग्छ मलाई। त्यसैले अब जहाँसम्म महेन्द्र रायवालासँग चाहिँ अब चाँडी टुङ्गी छ, तर अरू माओवादी बलाको जुन एकीकरणको छ नि, मलाई लाग्छ चाँडै एकीकरण नभए पनि त हामी चाहिँ सहकार र मोर्चाको वातावरण चाहिँ चाँडै बन्नेछ भनेर मैले बुझेको छु। त्यो भनेको के भने, हामी चाहिँ जुन हाम्रो समाजवादी मोर्चा छ त्यो मोर्चामा अरूलाई पनि आबद्ध गराएर एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल समाजवादी मोर्चा मार्फत पार्टीलाई बलियो बनाउने उद्देश्यमा छन्। साथै एमालेका नेता कार्यकर्तालाई समेत पार्टीमा भित्र्याउन अध्यक्ष नेपाल लबिङ गरिरहेका छन्। तर एकीकृत समाजवादीको ठूलो समूहले अहिले नेतृत्वप्रति असन्तुष्टि जनाउँदै मूल घर एमालेमा फर्किने क्रममा छन्। नेपाली राजनीतिमा पटक पटक सरकार परिवर्तन हुँदै आएको छ। सत्ता परिवर्तनको समयमा सत्तामा पुग्नेहरूले देशलाई आर्थिक समृद्धिको दिशामा लैजाने तथा आम नागरिकलाई अधिकार सम्पन्न बनाउने कुरा गर्न थालेको लामै समय भयो। तर आम मानिसका मुद्दा भन्दा राजनीतिक दलहरू सत्ता स्वार्थमै रुमलिएको आम मानिसको गुनासो रहँदै आएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, नागरिकको मुद्दा भन्दा सत्ता स्वार्थमै अल्छने दलहरूको प्रवृत्तिलाई के भन्नुहुन्छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। नराम्रो कुरा त हो तर यसरी नै चलिरहेछ क्या रे, व्यवस्था त यस्तै छ, व्यवस्थाले सिकाएको पनि यस्तै हो, जनता सबै एक छाक मासु भातमा बिकेपछि यस्तै। दलीय शासनै त्यस्तै छ, कुनै गतिलो नेता नै छैन जनतालाई। अब जनता पनि हामी त्यस्तै भयौँ, अनि गर्ने के भाइ, यिनीहरूले कहिले पनि गर्दैन जनताको लागि, कहिले पनि केही पनि गर्दैन, खालि उनीहरूले आफू मात्रै कमाउने काम गरे होइन र आफू बने, उनीहरू आफू बने पैसा कमाए होइन। चप्पल लगाएका मान्छेहरू अहिले अब अलिक सानो घरमा बस्छन्, हामीलाई चाहिँ अब लुटे, हामीलाई खालि कर मात्रै थोपर्छन्, देशमा विकास हामीलाई सुविधा जनतालाई केही दिँदैनन्, बस्छन् खान्छन् मनोरञ्जन गर्छन् उनीहरू। यो त महापद लोलुप्त भयो यो त होइन, यो जनताको हक अधिकारप्रति गैर जिम्मेवार
आफ्नो स्वार्थ लिप्त स्वार्थ पुरा गर्नलाई जुन दल छ नि मिल्ने यो चाहिँ सरासर देश लुटिएर जनतालाई दुःख दिने बाटो हो यो सत्ताधारी पार्टीहरूको होइन त्यो महँगी बढिरहेको छ महँगीतिर ध्यान छैन कुन दल छ कसरी पुर्याएर आफ्नो स्वार्थ स्वार्थ पुरा गर्नु भने सरकारको ध्यानै त्यही छ त्यसमा हाम्रो घोर आपत्ति छ हाम्रो चाहिँ आम जनताको तर्फबाट सरकारको यो चाहिँ यो गैर जिम्मेवारीपनको हाम्रो घोर आपत्ति छ अब यी नागरिकको के अरे चुनावभित्र गइसकेपछि उनीहरूको आफ्नो स्वार्थ मात्रै हेर्न थाले होइन जनताको सर्वसाधारण जनताको केही चाहिँ हेरेका छैनन् उनीहरूले होइन अब यस विषय भन्नुपर्दाखेरि अब वास्तवमा भन्नुपर्दाखेरि नेताहरू एकदमै लुछाचुडी गर्ने सत्ताको लागि मरिहत्ते गर्ने होइन अनि जनताप्रति उत्तरदायी नहुने यो देखेको हुनाले हामी उनीहरूप्रति एकदम घृणित छौँ हामी जनताले हामीलाई उनीहरूलाई घृणा गर्न थालिसकेका छन् होइन अब आगामी दिनहरूमा चाहिँ उनीहरूले अब यस्तै रवैया अपनाउँदै गयो भने आगामी दिनहरू उनीहरूले सोच्नुपर्ने हुन्छ र त्यो ठाउँमा पुग्छ पुग्दैन भन्ने कुरा जनताले मूल्याङ्कन गर्नेछन् नेपाल सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डिडिसीले बिहिबारदेखि निजी संस्था फर्म तथा निजी डेरीबाट संकलन भएको दूध नलिने निर्णय गरेको छ डिडिसीको यो निर्णयले सीमित निजी फर्महरू तनावमा देखिए पनि किसानलाई भने राहत मिलेको छ दुग्ध विकास संस्थानका महाप्रबन्धक डाक्टर सूर्यप्रसाद पौडेले देशमा भइरहेको धुलो दूधको प्रविधि निर्वाध आयात तथा सीमा क्षेत्रमा भइरहेको कम गुणस्तरको र नक्कली दूधको आयात र तस्करी रोक्न किसानहरूको बक्यौता रकम भुक्तानी दिलाउन यस्तो कदम चालेको बताएका छन् गोरख रावतको रिपोर्ट दुग्ध किसान संस्थान डिडिसीले बिहिबारदेखि निजी संस्था फर्म तथा निजी डेरीबाट संकलन भएको दूध नलिने निर्णय गरेको छ डिडिसीको यो निर्णयले सीमित निजी फर्महरू तनावमा देखिए पनि किसानलाई भने राहत मिलेको छ दुग्ध विकास संस्थानका महाप्रबन्धक डाक्टर सूर्यप्रसाद पौडेलका अनुसार यही कार्तिक एक गतिदेखि नै नेपाल सरकारको नियम अनुसार दर्ता भएर प्राथमिक उत्पादक रहेका पशु फार्म तथा सहकारीबाट मात्र दूध संकलन गरिनेछ दुग्ध किसानहरूको हित हुने गरी अनुदान सहुलियत ब्याजदरको कृषि ऋण र अन्य सरकारी सेवा सुविधा प्रदान गरी स्वदेशी दूधको उत्पादन तथा खपत वृद्धि गर्न र दुग्ध उत्पादक किसानहरूलाई संरक्षण र प्रोत्साहित गर्नका लागि निर्णय गरेको संस्थानका महाप्रबन्धकले बताए हामीले सहकारीमा आबद्ध किसानहरूको दूध सहकारी मार्फत चाहिँ खरिद गर्ने हरेक सहकारीले दुग्ध सहकारीहरूले दुग्ध विकास संस्थानको किसान केन्द्रमा दुध बिक्री गर्ने र हामीले त्यहाँबाट खरिद गर्ने र तर दुध यदि कुनै किसानहरू सहकारीमा आबद्ध हुनुहुन्न कुनै किसानहरूको ठुला फार्महरू छन् म सोझै दुग्ध विकास संस्थानलाई नै दुध बिक्न चाहनुहुन्छ भन्नु हो भने त्यस्ता फार्महरूले नेपाल सरकारको कुनै पनि निकायमा दर्ता भइकन स्थानीय तहमा होस् अथवा प्रदेश सरकारमा होस् अथवा सङ्घीय सरकार होस् कुनै पनि निकायमा दर्ता भइसकेपछि त्यस्ता फार्महरूको पनि दुध दुग्ध विकास संस्थानले सङ्कलन गर्ने र यसरी पशु फार्महरूको दुध सङ्कलन गर्दा पशु फार्महरू रहेको पशुको सङ्ख्या होइन कतिवटा पशु छन् र त्यो पशुले कतिसम्म दुध दिन सक्छ भन्दा एउटा अनुमानित दुधको परिमाण किसानबाटै लिने र त्यति परिमाणको दुध चाहिँ दुग्ध विकास संस्थानले खरिद गर्ने र योभन्दा बाह्य अन्य निर्णयबाट अन्य ठाउँबाट हामीले दुध खरिद नगर्ने कुनै उद्योगबाट होस् बिक्री केन्द्रहरूबाट होस् सङ्कलन केन्द्रबाट होस् यस्तो दुध खरिद नगर्ने भन्ने चाहिँ हामीले निर्णय गर्यौँ दुग्धजन्य पदार्थ संकलन गर्नु परेको अवस्थामा आयोजनाले फर्मको निवेदन लिई निजको दर्ता प्रमाणपत्र राखी फर्मको साइज उत्पादन परिमाण तथा संस्थानलाई उपलब्ध गराउने दूधको परिमाण यकिन गरेर केन्द्रीय कार्यालयबाट स्वीकृति लिएर मात्र दूध संकलन गर्ने निर्णय गरेको डाक्टर पौडेलले बताए विगत केही समयदेखि डिडिसीकै उच्च स्तरका कर्मचारीको संलग्नतामा सीमित निजी फर्महरूबाट विदेशी धुलो दूध ल्याउने सीमा क्षेत्रमा विदेशी कम गुणस्तरको र नक्कली दूध भित्रै बिक्री वितरण गर्ने वातावरण बनाई नेपाली जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने र स्वदेशी दूधलाई निरुत्साहित गर्दै दूध विधा
मिल्क होलिडे गर्ने कार्य भइरहेको थियो। यस्तो विकृति रोक्नका लागि पनि डिडिसीको यो निर्णय स्वागत योग्य देखिन्छ। धुलो दूध र तस्करीको दूध सङ्कलनबाट ठूलो रकम असुलिरहेका निजी फर्महरू डिडिसीको यो निर्णयसँगै तनावमा परेका छन्। यतिसम्म कि डिडिसीले बिहिबारदेखि निजी संस्था फर्म तथा निजी डेरीबाट सङ्कलन भएको दूध नलिने निर्णय गरे लगतै काभ्रे पलाञ्चोक जिल्लामा रहेका निजी डेरी तथा फर्म सञ्चालकले डिडिसी बनेपा सङ्कलन केन्द्रमा बिहिबार तालाबन्दी गरेका थिए। गुणस्तरहीन हानिकारक धुलो दूध आयात र तस्करी बढ्दो क्रम रहेका कारण निजी डेरी फर्म भन्दा सहकारी बढी जिम्मेवार हुने भएकाले आफूहरूले सहकारी मार्फत दूध खरिद गर्न लागेको डिडिसीले जनाएको छ। साथै किसानहरूको हितका लागि यो निर्णय लिएको दुग्ध विकास संस्थानले जनाएको छ। यता निजी डेरी फर्म सञ्चालकले भने डिडिसीले आफूहरूलाई कुनै जानकारी नै नदी 5 महिनासम्मको दूधको भुक्तानी नदी दूध नलिने निर्णय गरेका कारण आफूहरू बाध्य भएर तालाबन्दी गर्नु परेको जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावतको रिपोर्ट। झापामा शनिबार भएको सवारी दुर्घटनामा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। झापा कमल गाउँपालिका 5 स्थित रबे पेट्रोल पम्प अगाडि पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको P10100001 34-35 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको 16P5322 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा मोरङ केराबारी गाउँपालिका 7 का पदम मुकारुङ राई रहेको प्रहरीले जनाएको छ। घटनापछि आक्रोशित स्थानीयले बसमा तोडफोड गर्नुका साथै आगजनी गरेका छन्। घटनापछि मृतकको शव सडकमै राखेर स्थानीयले विरोध जनाएका थिए। विरोधका कारण पूर्व पश्चिम राजमार्ग केही बेर अवरुद्ध भएको थियो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि इजरायली प्रधानमन्त्री नेतान्याहुको निजी निवास नजिकै लेबनानको हिजबुल्लाहद्वारा ड्रोन आक्रमण विस्फोटबाट क्षति भएको विवरण आएको इजरायली पक्षले बनायो। र साफ महिला फुटबल च्याम्पियनसिपमा 2 नेपाली खेलाडी घाइते, इतिहासमै पहिलो पटक भुटारसँग बराबरी, बाँकी खेल गुमाउने सम्भावना उच्च। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको निजी निवास नजिकै लेबनानको हिजबुल्लाहले ड्रोन आक्रमण गरेको छ। इजरायली मिडियामा हाइफाको सिजेरिया क्षेत्रमा शनिबार बिहान विस्फोटको आवाज सुनेको खबरहरू प्रकाशन र प्रसारण गरिएका छन्। इजरायली सेना IDF लेबनानबाट प्रहार गरिएको ड्रोन एक घरमा खसेको बताइएको छ। अहिलेसम्म विस्फोटबाट घाइते भएकाहरूका बारेमा कुनै सूचना नआएको जनाएको छ। पोस्टलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले सिजेरियामा ड्रोन आक्रमणको समयमा नै इजरायलको राजधानी तेल अविवमा पनि सारिनको आवाज सुनिएको जनाएका छन्। भारतीय सञ्चार माध्यम नवभारत टाइम्सले साउदी न्युज च्यानल अल हदतको हवाला दिँदै शनिबार बिहान प्रहार गरिएका ड्रोन मध्ये एकले सिजेरियामा रहेको प्रधानमन्त्री नेतान्याहुको निजी निवासलाई निशाना बनाएको दावी गरेको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। बिरगंज सुखा बन्दरगाह भन्सार कार्यालयले चालू आर्थिक वर्षको पहिलो 3 महिनामा 12,75,78,21,000 राजस्व संकलन गरेको छ। यो अवधिमा कार्यालयले वार्षिक लक्ष्यको 21.25% राजस्व संकलन गरेको हो। सुखा बन्दरगाह भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत धनबहादुर बरुवालका अनुसार यो वर्षको पहिलो 3 महिनामा संकलित राजस्व गत वर्षको तुलनामा 25,84,21,000
11,000 रुपैयाँले कमी भएको छ। गत आर्थिक वर्षको यसै अवधिमा 13,11,62,32,000 रुपैयाँ राजस्व संकलन भएको थियो। साउन महिनामा भन्सार कार्यालयले मासिक लक्ष्यको 79.28% अर्थात् 3,75,22,11,000 राजस्व संकलन गरेको थियो। भदौ महिनामा मासिक लक्ष्यको 88.50% अर्थात् 4,64,19,01,000 राजस्व संकलन भएको थियो भने असोज महिनामा मासिक लक्ष्यको 90.31% अर्थात् 4,36,37,09,000 राजस्व संकलन भएको थियो। प्रमुख भन्सार अधिकृत बरुवालका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा राजस्व संकलनको गति गत वर्षको तुलनामा केही कम भए पनि सरकारले वार्षिक लक्ष्य पूरा गर्न कडा मेहनत गरिरहेको छ। पाँच पटक उपविजेता रहिसकेको नेपालका लागि साफ महिला फुटबल च्याम्पियनसिपको यस पटकको सुरुवात सुखद हुन सकेन। साफ इतिहासमा नेपालले पहिलो पटक भुटानसँगको प्रतिस्पर्धामा बराबरीको नतिजाको सामना गर्नुपरेको छ। भुटानले नेपाललाई बराबरीमा रोकेको पहिलो घटना हो। बराबरीको यो पीडासँगै नेपालका दुई महत्त्वपूर्ण खेलाडीहरू हिरा कुमारी भुजेल र दिपा साई चोटग्रस्त हुन पुगे। उनीहरूले साफको बाँकी खेल गुमाउने सम्भावना उच्च रहेको बताइएको छ। सुरुवाती रोजाइमा खेलेकी डिफेन्डर हिरा चोटका कारण पहिलो हाफमा मैदान छोड्न बाध्य भएकी थिइन्। उनलाई तत्कालै एम्बुलेन्समा हालेर अस्पताल लगिएको थियो। दोस्रो हाफको सुरुवातमा नै सरु लिम्बुलाई रिप्लेस गर्दै मैदान छिरेकी मिड फिल्डर दिपा पनि चोटको कारण खेलको 72 मिनटमा मैदान छोड्न बाध्य भइन्। खेलपछि पोस्ट म्याच कन्फरेन्समा प्रशिक्षक राजेन्द्र तामाङले घाइते खेलाडीहरू रेस्टमै रहने जानकारी दिए। तामाङले दुवै खेलाडीलाई खुडामा चोट लागेको र एसिएलको समस्या रहेको भनेर टिम डाक्टर र फिजियोले जानकारी दिएको बताएका छन्। यसरी पहिलो खेलमा नै दुई खेलाडी घाइते हुँदा बाँकी खेलमा नेपाललाई समस्या हुन सक्ने अनुमान गर्न थालिएको छ। दुवै खेलाडीलाई बीएनबी अस्पताल लगिएको थियो। केही समयकै खेलाडीहरूलाई होटल फर्काइएको छ। आइतबार एमआरआई लगायतका परीक्षण गरिने बताइएको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति सभापति रवि लामिछाने पक्राउको विरोधमा देशका विभिन्न सहरमा प्रदर्शन। सरकारले निर्दोषलाई पक्रेर वास्तविक दोषीलाई मुक्ति दिएको नेता कार्यकर्ताको आरोप। माओवादी घटक पार्टीहरूको एकतालाई चाँडै टुङ्गोमा पुर्याउने माओवादी केन्द्र अध्यक्ष दाहालको घोषणा। 84 मा 64 लाई फर्काउने नेकपा महासचिव विप्लवको भनाई। संकटग्रस्त क्षेत्र घोषित 71 स्थानीय तहमा राहत पुनर्स्थापना र पुननिर्माणका लागि सरकारले बजेट छुट्यायो। 40 करोड रुपैयाँ पठाउने निर्णय। इजरायली प्रधानमन्त्री नेतान्याहुको निजी निवास नजिकै लेबनानको हिजबुल्लाहद्वारा ड्रोन आक्रमण। विस्फोटबाट क्षत भएको विवरण नआएको इजरायली पक्षको भनाई। र साफ महिला फुटबल च्याम्पियनसिपमा दुई नेपाली खेलाडी घाइते। इतिहासमै पहिलो पटक भुटानसँग बराबरी। बाँकी खेल गुमाउने सम्भावना उच्च। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalmा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yostvnepalmा फलो गर्न सक्नुहुनेछ। समाचारको क्षेत्र नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल तपाईँको स्वागत सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।